आदरणीय दर्शकबिन नमस्कार। एन्टी करप्सन नेटवर्कको एक्सक्लुसिभ कार्यक्रम एसियन एक्सन लिएर उपस्थित भएको छु म रमेश खरेल। आज म नेपालका 9 वटा इन्टरनेट सेवा प्रदायकहरूले राज्यलाई तिर्नुपर्ने 3 अरब भन्दा बढी राजस्व नतिरेर झ्वाममा पार्न मिडिया र अदालतलाई कसरी प्रयोग गर्न ज्यान फालेर लागेका छन् भन्ने विशेष सामग्री लिएर आएको छु। हाम्रो देशमा भ्रष्टाचार यसरी मौलाउँदैछ कि सरकारी सार्वजनिक गुठीदेखि निजी व्यापारी प्रतिष्ठानसम्मले राज्य र जनतालाई सके जति ठग्ने, लुट्ने र उल्टै आफ्ना कर्तुत लुकाउन मिडिया, अदालत र अख्तियार समेतको दुरुपयोग गर्दै आएका छन्। अहिले यस्तै खेलोमेलोमा लागेका छन् 9 वटा इन्टरनेट सेवा प्रदायक कम्पनी। अस्ति बिहिबार साँझ इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले होटेल रोयल सिङ्गीमा खानपान सहितको पत्रकार सम्मेलन गरे। उक्त पत्रकार सम्मेलनमा संचार तथा सूचना मन्त्रालय र दूरसञ्चार प्राधिकरणले गरी खान नदिएको भन्दै सत्तो शराब गरियो। संचार मन्त्रालय र दूरसञ्चार प्राधिकरणले 9 वटा इन्टरनेट कम्पनीलाई वर्षौँदेखि नतिरिएको दूरसञ्चार कोष र रोयल्टी बापतको कर तिर्न ताकेता गरेको 9 वटा कम्पनी आफूहरूले व्यावसायिक संस्था आइस्पानको ब्यानर दुरुपयोग गरेर नियामक निकाय र अदालतलाई प्रभावमा पार्न उक्त भोज आयोजना गरे। यसो गर्नुको मुख्य उद्देश्य कतिपय मिडियालाई दुरुपयोग गरेर आम जनतालाई भ्रममा पार्नु र कर तिर्नबाट वञ्चित रहनु हो, अदालतलाई समेत प्रभावित पार्न खोज्नु हो। किनकि बकेता कर तिर्न नपरोस् भनेर 2 कम्पनीले अदालतमा दायर गरेको मुद्दाको पेशी 16 र 17 गते छ। यो मुद्दाको वास्तविक कुरा के हो? कम्पनीहरूले सरकारलाई तिर्नुपर्ने कर बकेता कति छ? हेरौँ यो रिपोर्ट। जनताबाट चर्को शुल्क उठाउँदै नाफा कमाएका इन्टरनेट सेवा प्रदायकहरू सरकारलाई रोयल्टी र कर बुझाउन नपरे हुन्थ्यो भन्ने लाइनमा देखा परेका छन्। इन्टरनेट सेवा प्रदायकहरूले ग्रामीण दूरसञ्चार विकास कोष दस्तुर बाफतको 2% र दूरसञ्चार सेवामा रोयल्टी बाफतको 4% राजस्व बुझाउन बाँकी रहेको छ। यो विषयमा दूरसञ्चार प्राधिकरण र सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले विभिन्न समयमा रकम बुझाउन ताकेता पनि गर्दै आएको छ। तर आइएसपीहरूले भने उक्त रकम नतिर्ने, बरु इन्टरनेट नै बन्द गरिदिने चेतावनी दिँदै आएका छन्। उपभोक्ताहरूसँग ढाड सेकिने गरी विभिन्न शीर्षकमा चर्को शुल्क असुल्ने तर राज्यलाई भने बक्यौता रकम नतिर्ने नियत आइएसपीहरूको देखिन्छ। दूरसञ्चार प्राधिकरण र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई ग्रामीण दूरसञ्चार कोष दस्तुर र रोयल्टी बाफतको रकम नबुझाएको भन्दै विदेशी मुद्रा सटहीको सुविधा दिन रोक लगाउँदै आएको छ। दूरसञ्चार प्राधिकरणको सिफारिसमा नेपाल राष्ट्र ब्याङ्कले इन्टरनेटको ब्यान्डविथ खरिद बाफतको वैदेशिक मुद्रा सटहीको सुविधा दिन्छ। तर पछिल्लो समय भने प्राधिकरण र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यस्तो सिफारिस दिन बन्द गरेको छ। सूचना प्रविधि मन्त्रालय र प्राधिकरणले गठन गरेको आन्तरिक छानबिन समितिले इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले बुझाउनुपर्ने राजस्व नबुझाएको भन्दै प्रतिवेदन दिएको थियो। यस्तो बक्यौता रकम 3 अर्ब नागिसकेको छ। हेरौँ कुन कुन कम्पनीको कति कति बक्यौता बाँकी छ। वेब सर्फर नेपाल कम्युनिकेसन सिस्टम प्राली 9,69,39,674। पोखरा इन्टरनेट प्राली 4,27,54,410। मर्केन्टाइल कम्युनिकेसन 10,88,13,953। टेकमाइन्स नेटवर्क 27,37,72,39। क्लासिक टेक 28,25,54,576। ओल्ड लिङ्क कम्युनिकेसन 1,51,80,12,861। नेटम्याक्स टेक्नोलोजी 18,59,01,803। सुबिसु केबल नेट 28,40,82,798। भिया नेट 38,91,24,701। सरकारलाई यति ठुलो रकम तिर्न बाँकी नै रहे पनि आइएसपीहरूले भने सरकारलाई यो रकम नतिर्न दबाब दिन अनेक तेगडम गरिरहेका छन्। यता सरकार पनि जसरी भए पनि यति ठुलो रकम उठाउने पक्षमा छ, जसका कारण कुनै समय पनि इन्टरनेट बन्द हुने चेतावनी इन्टरनेट सेवा प्रदायकले दिइरहेका छन्। मुख्य गरी सञ्चार मन्त्रालय र इन्टरनेट व्यवसायी बीचको विवाद मर्मत सम्भार बाफतको रकममा ग्रामीण दूरसञ्चार कोष र रोयल्टी बाफतको शुल्क लाग्छ कि लाग्दैन भन्नेमा हो।
यो रकम दूरसञ्चार सेवा अन्तर्गत नपर्ने भएकाले यसमा रोयल्टी र ग्रामीण दूरसञ्चार कोषको शुल्क नलाग्ने व्यवसायीको दावी छ। तर सञ्चार मन्त्रालयले भने मर्मत सम्भार बापतको रकममा दूरसञ्चार सेवा दस्तुर छुट दिने निर्णय मन्त्री परिषदले गरे पनि यसमा रोयल्टी र ग्रामीण दूरसञ्चार कोषको शुल्क यथावत रहेको दावी गर्दै आएको छ। यो विवाद यति बेला अदालतसम्म पुगेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनीहरू सुबिसु र ओल्ड लिङ्कले दायर गरेको मुद्दामा यही 16 र 17 गते पेशी तोकिएको छ। दर्शकहरू, व्यवसाय गरेर नाफा कमाएपछि कर तिर्दिन भन्न अपराध हो, अनैतिक कार्य हो। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले सेवाग्राहीबाट बिल भुक्तानी लिँदा उक्त रकम असुल गरिसकेका छन्। जनताबाट पैसा उठाउने अनि कर तिर्दिन भन्न मिल्छ? कुनै हालतमा मिल्दैन। उनीहरूले ग्रामीण दूरसञ्चार दस्तुर र रोयल्टी तिर्नै पर्दछ। सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरणले कर नतिर्न खोजेका ती कम्पनीसँग खुट्टा नकमाइकन राजस्व असुली गरोस्। हवस् त, आजलाई बिदा दिनुहोस्। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। धन्यवाद।